नमस्ते, मेरो नाम एकेन्द्र देवकोटा, तुर्माखात गाउँपालिका असमबाट आएको म। यो अल्लबजार प्रणालीमा पालिकाले हामीलाई पठायो। हामीले 3 ग्रुपमा काम गरिरहेछौँ। मेरो ग्रुपले 8 जनाको समूहहरू छ अनि 2 जना हामीले धागो बाँड्नेमा छौँ अनि 3 जना चाहिँ बुनाइमा छौँ, 3 जना सिलाइमा छौँ। अनि यो नेपाली प्रोडक्टलाई बजारमा अनि यो नेपालभरि नै यसलाई मार्केटिङको हिसाबले अगाडि बढाउन पाएको भए राम्रो हुन्थ्यो जस्तो लागिरहेछ। अनि पालिकालाई पनि धेरै धेरै धन्यवाद छ। अनि यो प्रोडक्टहरू हामीले अब उत्पादन भएका सामग्रीहरू एउटा हामीसँग अहिले मसँगै भएको एउटा ब्याग छ। यो ब्याग यहाँ हामीले बनाएको, आजभोलि बनाएको यो ब्याग छ। अनि हामीले यहाँभित्र उत्पादन गरेका सामानहरू थुप्रै सामानहरू छन्, म्याटदेखि लिएर जुत्ता चप्पलदेखि लिएर अनि दाउरा सुरुवाल, यो भाङ्गो र अनि गाँजा र यो अल्लोबाट बनेको प्रोडक्ट हो। अनि यो तपाईँहरूले सबैले यो भिडियो हेर्ने जतिले यो सबैले यो नेपाली प्रोडक्टलाई मन पराइदिनुहुनेछ पनि आग्रह गर्न चाहन्छु। यसबाट बनेका आइटमहरू अब यसमा कोड तपाईँले जे अर्डर दिनुहुन्छ त्यो अर्डर हामीले उत्पादन गर्न सक्छौँ। हाम्रो चाहिँ लगभग 45 दिन जति हामीले यो ट्रेनिङ लिँदै गर्दा यहाँको विभिन्न प्रोडक्टहरू हामीले बनाउन सिकिरहेका छौँ।